नमस्कार हाम्रो ब्याजी साथीहरू, यतिखेर हामी रमला तामाङको एकैजना एकमात्र सुपुत्रीको विवाहमा हामी सहभागी भएका छौँ। आज 2078 साल मङ्सिर महिनाको 12 गते है, आज 12 गते रमला तामाङको एकमात्र छोरीको विवाहमा हामी टिटरी स्थित रिजाल पार्टी प्यालेसमा हामी जम्मा भएका छौँ। यतिखेर हामीसँग जोडिनु भएका छ हाम्रा ब्याजी साथीहरू प्रेम कुमारी राई, सुशीला कार्की, गोमा सङ्ग्रला, अनि हाम्रो भेनाजी उमेश शिवाकोटी, त्यसर्थ हाम्रो राम सर, अनि हाम्रो छोरी प्रेम कुमारीको छोरी, हामी सबैजनाको छोरी, अनि हाम्रो सुशीला म्यामको छोरी, अनि लगायत म पनि यहाँ सरिक भएको छु। आज 2078 साल मङ्सिर 12 गतेको रमला तामाङको विवाहको ए उत्सवमा भर्खरै हामीबाट जितेन्द्र धिमाल चाहिँ हामीबाट भर्खरै छुट्टिनु भएको छ भने हामीसँग धेरैजना अरू साथीहरू पनि आउने क्रम जारी भएको छ। आदरणीय साथीहरू, स्पेसली देश विदेशमा रहेर पनि आजको यो विवाह पार्टी विवाह उत्सवमा सरिक हुन भ्याउन नसक्नुभएका सबै साथीभाइहरूको लागि हामीले यस खिचेर हामीले तपाईँहरूलाई चाहिँ आजको उत्सवको बारेमा यो रमाइलो तामझामहरू खिचेर पठाइरहेका छौँ। स्पेसली हामीले अनुपजीलाई धेरै मिस गरेका छौँ है, हामीले अनुपजीलाई धेरै मिस गरेका छौँ। उहाँ अमेरिकाबाट आएर पनि उहाँलाई यति अब बिजी व्यस्त भएर रहनुभयो होइन, हामीले धेरैजनाले उहाँसँग भेट्ने इच्छा चाहना हुँदाहुँदै पनि हामीले भेट्न सकेनौँ। त्यसैको खातिरको स्वरूप पनि हामीले उहाँको स्पेसली उहाँको लागि हामीले भिडियो गरेर पठाउँदैछौँ। भन्नुहोस् अनुप भट्टराई अमेरिकाबाट आएर पनि एकदमै छोटो समयमा आउनुभयो, हजुरसँग भेट्ने त्यस्तै खालको एकदम उहाँ हामी सबैजनाको एउटा उहाँसँग तीव्र इच्छा थियो, यति हुँदाहुँदै पनि उहाँले भेट गर्न सक्नु भएन। यस विषयमा तपाईँलाई केही गुनासो छ भने भनिदिनुहोस् त। भेट गर्न नसकेको होइन, भेट गर्ने चाहना नगरेको मात्रै हो। आयो खरो आयो अनुपजी, तपाईँले धेरै कुरा अब एकदमै तपाईँलाई अब चाहिँ यहाँबाट अब तपाईँलाई साथीहरूको यो एकदम तपाईँलाई कुनै बाढ होइन, तपाईँले एउटा सुझाव हो होइन, तपाईँ त्यत्रो सात समुद्र पारबाट आएर पनि तपाईँले एक दुई घन्टा मात्रै भेट दिएको भए पनि हामी धेरै नै खुसी हुने थियौँ भन्ने हाम्रा साथीहरूको गुनासो रहेको छ। त्यसरी नै यहाँ अर्को हाम्रो साथी सुशीला कार्कीजी म्याडमजी हुनुहुन्छ, भन्नुहोस् अनुपजीको बारेमा तपाईँलाई कुनै गुनासो छ भने उहाँलाई यसै मार्फत कुनै सन्देश दिन चाहनुहुन्छ भने सन्देश दिन सक्नुहुन्छ, भन्नुहोस् त। ठिक छ अनुपजी, नेपाल आउनुभयो, एकदमै खुसी लागेको थियो, सुनेको थिएँ भेट हुन्छ होला भन्ने आशा पनि गरेको थिएँ, तर अब संजोगवश उहाँको समय व्यवस्थापन गर्न सक्नु भएन होला, हजुर फुर्सद भएन, अब नेक्स्ट टाइम आउँदा चाहिँ पक्कै पनि अलिकति समय मिलाएर आउनु होला भन्न चाहन्छु। जे हो जहाँ रहेर पनि हाम्रो लागि एकपल्ट सम्झिनु दिनुभयो त्यही नै ठुलो कुरा हो, ठिकै छ। त्यसै गरी नै हामीसँग अर्को जोडिनु भएको छ प्रेम कुमार राई। नमस्ते, र अहिले पनि मलाई चिन्दिनँ है को भनेर, अनुपजी त होला है, तर मैले चाहिँ चिनेको चाहिँ छुइनँ, तै पनि अब आउनुभएछ नेपाल, फर्केर जानुभएछ, एकपल्ट सबैजनासँग भेट हुनु भयो भने हाम्रो चित्त बुझ्नु जानुभएछ, तर त्यो चाहिँ आफ्नो आफ्नो कामले गर्दा त्यस्तो भयो, ठिकै छ, धन्यवाद। हवस् त धन्यवाद, तपाईँको लागि छोटो समय दिएर हामीले दुई चारवटा चाहिँ तपाईँको लागि दुई चारवटा शब्दहरू खर्चेका छौँ, पक्कै पनि तपाईँले हाम्रो अर्थ बुझ्नु हुनेछ भन्ने हामीलाई लागेको छ। त्यसरी नै यतिखेर हामीसँग हुनुहुन्छ हाम्रो सुशीला म्यामको छोरी, अनि उहाँ हाम्रो सुशीला म्याम र हाम्रो गोमा म्याम चाहिँ एकदम सम्झिनी गरेर रहनुभएको छ, उहाँहरूलाई धेरै धेरै चाहिँ बधाई छ है। हाम्रो छोरीको नाम सारुन खड्का, सारुन खड्का नाउ सी जस्ट बिकेम एज अ शिवकुजी होइन, ह्युज कङ्ग्रेचुलेसन टु हर अनुपजी ल है। अब यसरी आज हाम्रो रमला हाम्रो म्यामको अनि त्यसरी गरिने हाम्रो छोरी प्रेम कुमारी राईको छोरी यता हुनुहुन्छ, हाई गर्नुहोस् त। उहाँ चाहिँ एउटा कुरा के छ भने हाम्रा सम्पूर्ण साथीहरू तपाईँहरू आजको कार्यक्रममा सरिक भए पनि नभए पनि तपाईँको कार्य व्यवस्थाले अलिकति बिजी भए पनि हाम्रो छोरी चाहिँ जहिले पनि हाम्रो जुनसुकै कार्यक्रममा पनि उहाँ चाहिँ हामी बिच रहनुहुनेछ, हामी बिच रहँदै आउनुभएको छ, हाम्रो हरेक कुरामा सपोर्ट दिनुभएको छ, र उहाँ चाहिँ हाम्रो प्रेम कुमारी म्यामको एकमात्र एकदमै हरेक कुरामा साथ दिने छोरी हुनुहुन्छ,
दुईटा भए पनि हरेक कुरामा साथ दिने उहाँ हुनुहुन्छ है। अनि अनि सायदै अब तपाईँ हामीले अलिकति नचिन्नु पनि उहाँले हामीलाई हामीले धेरैले चिन्नुहुन्छ र त्यसरी नै आजको माहौल यस प्रकार रहेको छ। सम्पूर्ण साथीहरू बेली साथीहरू म तपाईँहरूलाई मेरो क्यामेराले भ्याएसम्म जुम गरेर बेहुला र बेहुलीको पनि तस्बिर म देखाउने म कोसिस गर्दछु। हाम्रो रमला तामाङको एकमात्र छोरी अहिले बेहुला र बेहुलीको एउटा जाने सिंहासनमा बसिरहनु भएको छ। तपाईँहरूले यतिखेर यस भिडियो मार्फत भए पनि तपाईँहरूले शुभकामना बधाई र आशीष दिन सक्नुहुनेछ। त्यसरी नै आजको माहौल यस प्रकार रहेको छ। यतिखेर दिनको ठिक कति बजेको छ अहिले? 2:30 बजेको छ। म चाहिँ स्पेसली 10 बजेदेखि नै यहाँ बिजी भएको थिएँ। त्यसरी नै धेरैजना पाहुनाहरूलाई धेरैजना आफन्त नातागोता इष्टमित्र कुलकुटुम्बहरूलाई स्वागत गर्न पाउँदा म आफूलाई धेरै गर्व र एकदम मलाई चाहिँ एकदम गर्व र प्राउड फिल भएको छ। मेरा सम्पूर्ण साथीहरू तपाईँहरूलाई मैले यो एउटा सानो 2:30 बजेको झलक मात्र देखाएको हो। स्पेसली यो चाहिँ 11 बजेदेखि हाम्रो पार्टी सुरु भइसकेको थियो। 11 बजेदेखि लगातार आजको बेलुकी 8-9 बजेसम्म नै यस प्रकारको पार्टी रहनेछ भन्ने मैले जानकारी पाएको छु। ल त ल त स्पेसली हाम्रो रमला तामाङको छोरी र ज्वाइँलाई त तपाईँहरू चाहिँ एउटा आशीर्वाद दिनुहोस् त। ल यसरी नै मैले हामीसँग जोडिनुभएका प्रत्यक्ष तथा अप्रत्यक्ष साथीहरूबाट पनि यही आशीर्वाद शुभकामना र बधाईको मैले चाहिँ हामीले आशा गरेको छौँ। यति भन्दै अहिलेको छोटो क्लिप यहीँ बन्द गर्न चाहन्छु। हवस् त नमस्कार। प्रफुल्ला जय नेपाल।